नमस्कार यहाँ सबैलाई नयाँ पीढ़ी नयाँ सोच में हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, चिसो अत्यधिक छ। म आज पनि यही एउटा अनुरोध दोहोर्याउन चाहन्छु। यदि यहाँहरुसँग थोरै भए पनि अतिरिक्त सामग्रीहरु छन् जसले चिसोबाट पीडित भएकाहरुका लागि थोरै पनि सहयोग हुन सक्छ भने कृपया सहयोग गर्नु होला। हामीले धेरै टाढा गएर दान गर्नु भन्दा मेरो घरको छेउमा, मेरो गाउँको छेउमा को साच्चिकै दुःखमा छ, यो विशेष परिस्थितिमा, यो चिसोको कारणले गर्दा ज्यान गुमाउने परिस्थितिमा छ, रोगबाट ग्रस्त छ, त्यस्तोलाई सहयोग गर्न सक्यो भने निसन्देह एउटा खास मानवीयताको महत्त्वपूर्ण आयाममा हाम्रो पनि नाम अङ्कित हुनेछ। त्यो कुनै सूचीमा चाहिँ होइन, तर मानवीयताको वास्तविक सूचीमा हुनेछ। हामी आग्रह गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभाव, आज हामीले विशेष गरी जहिले पनि युवा विदेश पलायन भयो, ब्रेन ड्रेन भयो भनिरहेका छौँ, तर यहाँ यस्तो कामहरू पनि भइरहेको छ जसले उद्यमको क्षेत्रमा नै यो मुलुकको भविष्य सम्भव छ, अर्थतन्त्र सबल हुन सक्छ भन्ने खालको अभिमतको पनि हामी चाङ धेरै सुन्ने गरेका छौँ। तर वास्तविकता कोट्याउँदै कोट्याउँदै जाने हो भने फेरि पनि टाउकोमा हात राख्नुपर्ने परिस्थिति, नचाहेर पनि मुस्कुराउने परिस्थिति ममा छ, हामीमा छ, हाम्रो समाजमा छ, हाम्रो देशमा छ। यदि त्यस्तो हो भने हामी युवाहरूले जहाँबाट सोच्नुपर्ने हो त्यहाँबाट किन सोच्न सकिरहेका छैनौँ? उद्यम विकासको सवालमा, आर्थिक समृद्धिको सवालमा, रोजगार सृजनाको सवालमा, यहीँ गर्ने सवालमा, यसको मर्मलाई केन्द्रमा राखेर आज एउटा खास संवादको प्रयत्न गर्दैछौँ, जहाँ हामीले युवा मात्रै विदेश पलायन हो या मानसिकता नै विदेश पलायन हो या त्यसको पछाडि अरू केही हो, यसको सेरोफेरमा रहेर उद्यमको क्षेत्रमा करिब करिब 2 दशक निरन्तर सक्रिय रहेका एकजना पाका युवालाई आमन्त्रित गरेका छौँ, जो सिएनआई लुम्बिनी प्रदेशका एक्जिक्युटिभ डिरेक्टर र उद्यम विकास विशेषज्ञको पनि एउटा महत्त्वपूर्ण परिचय बनाउनु भएका, र अझै साँच्चीकै भन्यो भने उहाँको उद्यम विकासको क्षेत्रमा हेर्यो भने औद्योगिक व्यवसाय विकास प्रतिष्ठानमा करिब करिब 2 दशक रहेर काम गर्नुभएको एकजना युवा, जसले उद्यमको विभिन्न आयामहरूलाई हेरेर उद्यम यसरी गर्नुपर्छ, उद्यमी यसरी बन्न सकिन्छ भन्ने पाठ पढाउँदै आउनुभएको छ। आज युवासँग हामी यसको सेरोफेरो र केही समसामयिक विषयलाई उठान गरी एउटा खास संवाद गर्दैछौँ। मुकुन्द गेवाली ग्यालजी, कार्यक्रममा स्वागत छ। धन्यवाद सर। अहिलेसम्म कतिजना उद्यमीहरू बनाए जस्तो लाग्छ? एकदमै राम्रो क्वेसन गर्नुभयो सरलाई। मैले मोर देन 5000 ट्रेनिङ एन्ड वर्कसप कन्डक्ट गरेँ, त्यतिमा कतिजना उद्यमी बने जस्तो लाग्छ? रहेछु, अनि म त्यसमा एकचोटि फलोअप गरेर पनि हेरेँ, अनि हाम्रो सक्सेस रेट कति छ त, हामीले दिएको ट्रेनिङमा हाम्रो सक्सेस रेट कति छ भनेर हेर्दै गर्दाखेरि 32-35%सम्म चाहिँ हाम्रो सक्सेस रेट देखियो। अब हजुरले त्यही अनुसार पनि गर्न सक्नुहुन्छ। मोर देन मैले आफ्नै फलोअप रिपोर्ट मसँग मैले हजुरलाई रिपोर्ट सहित डाटा सहित नै भन्न सक्ने चाहिँ मोर देन 1000 व्यक्तिहरूलाई चाहिँ मैले उद्यमी बनाएको छु। त्यसो हो भने मैले यसरी बुझ्दा के होला, तपाईँले प्रशिक्षित गर्ने गरेका ती 5000हरूमध्ये हजुर 1000 चाहिँ उद्यमी नै भएर निरन्तर सक्रिय छन्? छन्। काम चलाउँछन् कि राम्रै गरेका छन्? अब यस्तो छ, हाम्रो नेपालकै परिवेशमा भन्नुहुन्छ भने उद्योग व्यवसाय सिर्जना भइसकेपछि कति वर्षसम्म बाँच्छ भन्ने चाहिँ एउटा यो डाटा हो। मोर धेरैजसो स्टार्टअपहरूकै अहिले हजुरले इन्टरनेसनल नै डाटा हेर्नुहुन्छ भने 9 out of 10 चाहिँ तपाईँको विदिन 2 इयर्स चाहिँ त्यो क्लोज भइसकेका हुन्छ भनेर भन्छ। त्यसैले अब त्यो सबै नै बाँचिरहेको छ भनेर भन्न चाहिँ सकिँदैन। विभिन्न कन्स्टेन्टहरूको कारणले गर्दाखेरि हामीले कति फलोअप गऱ्यौँ, कति हेऱ्यौँ भन्ने कुरा आफ्नो ठाउँमा होला, तर सबै चाहिँ बाँचेको हुँदैन। स्टार्टअप त्यति भए पनि त्यसको ज्यादै कम प्रतिशतले मात्रै व्यवसायलाई निरन्तरता दिएको छ। त्यसो भए म एकचोटि नेपाली समाजको नितान्त अर्ग्यानिक हजुर प्रश्नमा तपाईँलाई एउटा कुरा सोधिहाल्छु, त्यसपछि म यसलाई अझै यो फराकिलो संवादको दायरा भन्ला। हजुर, तपाईँ करिब करिब 18 वर्ष प्लस उद्यम विकासको क्षेत्रमा सक्रिय रहनुभयो, अहिले पनि तपाईँको ज्ञान ध्यान सिप अनुभव यही क्षेत्रमा
लगानी गर्नु भएको छ हजुर केही महिनालाई हप्तालाई छोड्ने भने त्यसको अन्तरालमा तपाई कुनै न कुनै संख्यामा उद्यमी बनाइरहनु भएको छ हजुर चाहे त्यो युवा होस् चाहे पाका होस् चाहे महिला होस् यदि मैले तपाईलाई यो सिकाउने मान्छेले सिक्नु चाहिँ पहिला पर्छ भन्ने मान्यता छ हजुर एउटा त्यो पाटो भयो त्यहाँ पनि थोरै बोलिदिनु होला के सिक्नु भयो दोस्रो पाटो चाहिँ अनि नेपाली समाजले नेपाली घरले नेपाली परिवारले नेपाली श्रीमतीले कति कमाइस भनेर पनि सोच्छ कि हजुर दुईटा प्रश्न मैले राख्न मिल्छ तपाईलाई एकदमै मिल्छ सर सुनौ अब पहिलो कुरा चाहिँ हजुरले जुन भन्नुभयो सिकाउने मान्छेले पहिला सिक्नु पर्छ एकदमै आजको दिनमा म एज अ बिजनेस ट्रेनर एज अ कर्पोरेट ट्रेनर म व्यवसाय उद्यमशीलताको विषयमा सिकाउँदै गर्दाखेरि मैले नलेज कति लिएको छु र मैले ट्रान्सफर गरेको छु भन्ने एउटा पाटो होला तर मेरो भोगाई के हो भन्ने कुरा चाहिँ नितान्तै आवश्यक कुरा रहेछ यही कुरा बुझ्नको लागि पनि मलाई चाहिँ तपाईँको आठ दस वर्ष त मलाई लाग्यो म गएको चार पाँच वर्षदेखि म आफै एउटा उद्यमी पनि हो त्यसो भए गएको आठ दस वर्ष काम चलाउ सिकाउनु भयो हजुर काम चलाउ मैले सिद्धान्त सिकाएँ तर मैले व्यवहार जुन व्यवसाय भनेको सूक्ष्म व्यवस्थापन हो सर है व्यवसायमा हामी सिद्धान्तले मात्रै काम गर्दैन सिद्धान्त त हेर्नुहुन्छ भने धेरै राम्रो आज किन अघि हजुरले सुरुवातमै भन्नुभएको छ किन धेरै वैदेशिक रोजगारमा जान बाध्य छन् त वास्तवमा सिद्धान्त हेर्दाखेरि त जानु पर्दैन नेपाल त स्वर्ग जस्तो छ हरेक अवसरहरू छ यहाँ तर ती अवसरलाई लिएर व्यवसाय गर्दाखेरि जुन सूक्ष्म व्यवस्थापकीय अवरोधहरू आउँछ नि हो त्यो अवरोध व्यवस्थापन गर्न सक्नु नै उद्यमशीलता रहेछ मलाई अहिले एउटा विश्वास लाग्यो तपाईँले 5,000 किन 1,000 भन्नुभएको छ भन्ने कुरा मलाई चाहिँ अहिले त्यस्तो लाग्यो हजुर हो एकदमै त्यो उहाँहरूले सिद्धान्त सिक्नुभयो व्यवहारमा पनि जानुभयो व्यवहारमा गर्दै गर्दाखेरि उहाँले जति त्यो अवरोधहरू देख्नुभयो नि होइन त्यो अवरोधहरूको कारणले गर्दाखेरि हामी चाहेर पनि एकजना व्यक्तिले चाहेर पनि हजुरको व्यवसायलाई निरन्तरता दिन सक्छ मैले यदि मुकुन्दजी तपाईँको यो सिकाइ यात्रालाई यदि 3-4 बुलेटमा तपाईँले भन्नु पऱ्यो भने मैले यो कुराहरू चाहिँ सिकेँ भन्ने भयो भने के चाहिँ सिक्नुभयो मैले चाहिँ हजुरको व्यवसाय गर्नुभन्दा हजुरले व्यवसाय स्टार्टअपकै विषयमा चाहिँ कुरा गर्नु मैले यसरी भने मैले व्यवसायतर्फ गइनँ कि यो सिकाइ प्रणालीको सवालमा सिकाइ यात्राको सवालमा मैले अघि पनि भने कसैले सिकाउनेले धेरै पहिला सिक्नुपर्छ हजुर अथवा सिकाउने जाने प्रक्रियामा धेरै कुरा सिकिन्छ हजुर यदि त्यो 18 सवालमा अथवा 2 सवालमा तपाईँले 4 अथवा 3 चाहिँ के सिक्नुभयो भनेर मैले भने हजुर के सिक्नु एकदमै सर मैले हजुरको यो जवाफलाई चाहिँ एकदम सठिक रूपमा दिन्छु मैले 2 मात्रै सिकेँ भन्छु है 2 म हजुरलाई भन्न चाहन्छु जुनसुकै यो व्यवसायको कोही विषयमा कुरा गर्दाखेरि मान्छे उद्यमशीलतामा किन प्रवेश गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ र त्यो पनि मैले रिजन पनि भेटाएँ त्यो 2 हुँदो रहेछ एउटा अपर्च्युनिटी ड्रिभन भन्छ त्यो अवसरमुखी हुँदो रहेछ व्यवसायमा जानको लागि उद्यमीले एउटा सम्भावित उद्यमीले अवसर देख्छ है यहाँ चाहिँ अवसर छ यो कुरामा म गएँ भने यसलाई म लिन सक्छु भनेर त्यो एचिभमेन्ट मोटिभेसन भन्छ उपलब्धिमूलक तरिकाले नै ऊ उत्प्रेरित भयो भने चाहिँ व्यवसायमा जाने एउटा पक्ष हुँदो रहेछ त्यो मैले एउटा सिकेँ धेरै जसो व्यवसायमा आउनु भएकोहरू र त्यो वर्ग कति छ हजुरले हामी त्यसलाई हेर्न सक्छौँ र अर्को भनेको नेसेसिटी ड्रिभन मलाई एकदमै आवश्यकता छ म मेरो आवश्यकता परिपूर्ति गर्नको लागि मसँग अरू विकल्प छैन म रोजगारको लागि जान सकिरहेको छैन म वैदेशिक रोजगारमा लगानी गर्न पनि म ठुलो लगानी गर्न सकिरहेको छैन म यहीँ केही गर्नुपर्छ त्यो मेरो आवश्यकता पनि म सर्भाइभ हुनको लागि पनि मैले काम गर्नुपर्छ भन्ने बाध्यात्मक परिस्थितिमा पनि हजुरको व्यवसायमा चाहिँ आउनुदो रहेछ किन भन्नुहुन्छ भने मैले काम गर्दै गर्दाखेरि मैले सोच्थेँ बिजनेस गर्न पैसा चाहिन्छ मेरो आफ्नो भोगाई पैसा नभएको व्यक्तिले पनि व्यवसाय सुरुवात गरेर एकदमै राम्रो गर्नुभएको छ त्यो एउटा व्यवहारिक रूपमा चाहिँ त्यो सिकाइ भयो होइन अनि अर्को कुरा बिजनेस भनेको मैले के सोच्थेँ पहिला जुन हजुरलाई भने मैले पहिला के सिकाउँथेँ के सोच्थेँ भन्दा बिजनेस गर्नको लागि लोजिकल अलिकति लोजिकल होइन थट्स चाहिँ हुनुपर्छ भन्ने सोच्थेँ त्यो रहेनछ बिजनेसको लागि त इमोसनल थट्स चाहिँ चाहिँदो रहेछ क्या हामीसँग अलिकति भावनात्मक रूपबाट गएर किनभने बिजनेस भनेको त जोखिम बहन गर्न सक्ने एउटा क्षमता हो नि त त्यो लोजिकले आउँदैन सर हजुरले हिसाब गरेर क्यालकुलेटेड गरेर हामी भन्छौँ भन्न त रिस्क जहिले पनि क्यालकुलेटेड हुनुपर्छ इट्स ओके हुनुपर्छ तर त्यो ल्याउनको लागि पनि मान्छेभित्र एउटा इमोसनल त्यो त्यसो भए के कमाउनु भयो यो 2 यो क्षेत्रमा लागेर सर मैले त अब एउटा कम्युनिटी भनौँ होइन एउटा मेरो नेटवर्क भनौँ मैले
फाइनेन्सियली त म त्यति गर्न सकिरहेको छैन होला, कमाउन सकिरहेको छैन होला. बिजनेसमा पनि भर्खरै स्टार्टअप गर्दैछु, तर आज म मोर देन 55 डिस्ट्रिक्ट पुगेको छु ट्रेनिङकै सिलसिलामा. म त्यो 55 जिल्लामा गएर तालिमहरू दिँदै गर्दाखेरि सायद मलाई आज पनि जुनसुकै जिल्लामा गएँ भने पनि मसँग त्यो पार्टिसिपेन्ट प्रोफाइल मसँग छ, म कल गरेँ भने मलाई दुई चारजना भेट्न आउनुहुन्छ होइन, उहाँहरूसँग कुरा हुन्छ बेला बेलामा. आज पनि मलाई दुई तिनजना हजुरको आज पनि मैले भेट्दै गर्दा कतिजनाले चाहिँ सर तपाईँको एउटा एडभाइसले गर्दाखेरि मेरो आज जीवन एकदमै खुसी छ है, म वैदेशिक रोजगारमा गइसकेको मान्छे मलाई तपाईँले रिटर्न गराउनु भयो, यहीँ स्थापित गराउनु भयो, आज म परिवारसँग छु, म धेरै खुसी छु, यहीँ तिलोतमा बासी नै हुनुहुन्छ होइन, त्यस्तो इक्जाम्पल म हजुरलाई दिन सक्छु. मलाई सबैभन्दा खुसी लाग्ने भनेकै के हो त भन्दा सानो एउटा सहयोगले, उद्यमशीलको एउटा मोटिभेसनले पनि हामीले चाहिँ धेरैजनालाई खुसी दिन सक्दो रहेछौँ. सेवा गर्नको लागि चाहिँ उद्यम व्यवसाय सिर्जनामा सहयोग गर्नु पनि एउटा ठुलो कुरा रहेछ. अब चाहिँ म 77 पुग्नुहोस् है, मेरो शुभकामना छ तपाईँलाई. धन्यवाद सर. अब म कहाँनिर गएँ भने यति करिब करिब दुई तिहाई जिल्ला चाहिँ तपाईँ करिब पुगिसक्नु भएको छ. त्यो जिल्लाको मानसिकता पनि तपाईँले बुझ्नुभयो, भूगोल बुझ्नुभयो, सम्भावना बुझ्नुभयो, त्यसपछि के हुनसक्छ भन्ने खालको सुझावहरू यहाँबाट रह्यो, यहाँबाट सिकायो रह्यो. यो सबै कुरा घुम्दा हेर्दा बस्दा सिकाउँदाखेरि सिकिँदाखेरि यो उद्यम उद्योग मानसिकताको सवालमा सामाजिक संस्कृतिको सवालमा हामी कहाँ छौँ जस्तो लाग्छ? हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो सरले. हाम्रो अहिलेको नेपाली समाज उद्यमशीलता विकासको विषयमा रहेर हामीले एकचोटि हामीलाई हेऱ्यौँ भने हामी कहाँ छौँ त भन्ने विषयमा म हजुरलाई एउटा दुईवटा कुराहरू चाहिँ भन्छु. पहिलो मलाई आफैलाई प्रश्न उठाउनु मन लाग्छ कि हाम्रो स्थानीय संस्कृतिले हाम्रो शिक्षा प्रणालीले उद्यमशीलतामा प्रवर्धन गर्नको लागि उद्यमशीलतामा प्रवेश गर्नको लागि त्यो अन्टरप्रेन्युरियल थट्स सिर्जना गर्नको लागि सहयोग गरेको छ त? छैन. हामी त्यहाँनिर चुकिरहेको छौँ पहिलो कुरा. दोस्रो कुरा, नेपाल सरकार अथवा तिनटै गभर्मेन्टहरूले यति ठुलो इन्भेस्टमेन्ट चाहिँ उद्यमशीलताको क्षेत्रमा व्यवसाय विकासको क्षेत्रमा यति ठुलो लगानीहरू गरिरहेको हामी पाउँछौँ होइन, त्यो लगानी कतिको त्यो लगानीको प्रतिफल चाहिँ कस्तो आइरहेको छ त भनेको त्यो जो जति पनि त्यो बिजनेस वातावरण तयार गर्ने हुन्छ त्यो तयार गर्नमा चाहिँ इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर डेभलप गर्नमा अथवा म अहिले सठिक भाषामा हजुरलाई के भन्छु भने जहिले पनि आर्थिक विकासको पाटोसँग अथवा सामाजिक विकास र आर्थिक विकासलाई हामीले पूर्वाधार विकासलाई कसरी उद्यमशीलतासँग जोड्न सक्यौँ हेर्नुहोस् है, म फेरि एकचोटि हजुरलाई दोहोऱ्याउँछु. हाम्रा पूर्वाधार विकास र आर्थिक विकासमा गरेका लगानीलाई उद्यमशीलता विकाससँग कसरी जोड्न सक्यौँ त, ती पूर्वाधार विकास र सामाजिक विकासका कार्यहरूलाई कसरी उद्यमशीलतासँग जोड्न सक्यौँ त भन्दाखेरि यहाँनिर ठुलो बिग क्वेसन छ सर. हामी बाटो बनाइरहेको छौँ, इभन हेर्नुहुन्छ होइन, हामीसँग अहिले नेपालमा धेरै ठुलो रोड एक्सेस कनेक्टिभिटी त भइरहेको छ, त्यो कनेक्टिभिटीले उद्यमशीलका अवसरहरू कति सिर्जना गरेको छ. हामी कर्णाली जाने बाटो त बनायौँ, कर्णालीमा लोड गाडी त हामी त्यहाँ पठाउँछौँ, कर्णालीबाट फर्किने गाडीहरू कति लोड भएर आइरहेको छ, त्यहाँको प्रडक्ट कति बाहिर आइरहेको छ होइन, यसमा हामी कहाँ छौँ भन्ने कुरा एउटा अर्को बिग क्वेसन. यो तालमेल मिलाउन सकिरहेको छैनौँ सर. हामी अन्तर्राष्ट्रिय विमानस्थल भैरवको इक्जाम्पल लिन सक्छौँ, हामी ठुलो इन्फ्रास्ट्रक्चरमा डेभलप गरिरहेको छौँ, त्यसले अब कतिको आर्थिक विकासमा चाहिँ अब त्यो कति व्यावसायिक हुनसक्छ त, त्यो हामी पहिल्यै यी चुनौती अहिले जुन देखिरहेको छ यो चुनौती त हामी पहिल्यै केलाउनु पर्ने थियो नि त होइन, यसलाई कसरी नियमित सञ्चालन होइन होला जस्तो लाग्छ तपाईँलाई केलाउन यस्तो हुन्छ, यसलाई हामी यो यो पाटोबाट जोडिएन भने हामी सामाजिक विकास र हजुरको यो पूर्वाधार विकास त्यसो भने मुकुन्दजी तपाईँले यदि दुई लाइनमा अथवा अढाई लाइनमा नेपालको उद्यमशीलता या उद्यम अथवा व्यवसाय या यहाँले भने जस्तो संस्कृतिको परिस्थिति हेर्ने हो भने दुई तिन लाइनमा भन्न सकिन्छ हामी यस्तोमा छौँ भनेर? एकदमै सकिन्छ सर. म तिनवटा लेभलको कुरा गर्छु. पहिलो लेभल अन्टरप्रेन्युरियल कल्चर, उद्यमशील संस्कृतिलाई अझै पनि हामीले प्रोत्साहन गर्न सकिरहेको छैनौँ. जोखिम बहन गर्न र नवप्रवर्धन सोच ल्याउनको लागि हाम्रा त्यो संस्कार हामीले संस्कार विकास गर्न सकिरहेको छैनौँ पहिलो कुरा. दोस्रो कुरा चाहिँ हामी हजुरको जति पनि बिजनेस सेक्टरमा इन्भल्भ हुने तपाईँको स्टेक होल्डर्सहरू मुख्य खेलाडीहरू हामी भन्छौँ, त्यसमा एकाडेमियाहरू पढ्न सक्यो, बिजनेस प्रोभाइडर सर्भिस प्रोभाइडर इन्स्टिट्युसनहरू पढ्न सक्यो,
फाइनेन्सियल वित्तीय चाहिँ तपाईको इन्स्टिट्युसन्सहरु पर्न सक्यो जति पनि त्यो मध्यस्थकर्ता संघ संस्थाहरु हुन्छन् तिनीहरुले आफ्नो आफ्नो सेवालाई एकीकृत गरेर उद्यमशीलता विकासको क्षेत्रमा लगानी गर्न सके त त्यो एकीकृत त्यसो हो भने मलाई एउटा डेटा यहाँलाई भन्न मन लाग्यो 2078-79 को हजुर डेटा हेर्ने हो भने 2.26 बिलियन उद्यमशीलता विकासमा चाहिँ लगानी भएर छ हजुर है यो ए यो लगानीलाई कसरी हेर्नुहुन्छ अब सर यो लगानी उद्यमशीलता विकासको क्षेत्रमा मैले अघि पनि भने नि यो 753 वटा पालिकासँग जोडिएको विषय हो हजुर हो अब यो लगानीमा हामी के तपाईले भनेकै व्याख्याकै सेरोफेरोमा यो लगानीको परिचालन छ त्यो त्यो छैन सर त्यो छैन हामी एउटा सामान्य कुरा गर्छु स्थानीय निकायमा उद्यमशीलता विकासको लागि इवन अब मेडपा हजुरले भनेको छ यो मेडपा प्रोग्राम थ्रु चाहिँ आको बजेट हुनुपर्छ अनि त्यो बजेट थ्रु हामी के गर्छौं एउटा सूचना निकाल्छौं सम्भावित उद्यमीहरुको लागि हामी यस्तो खालको कार्य उद्यमशीलता विकासका कार्यक्रम गर्दै छौं तालिम गर्दै छौं भन्छौं हैन एउटै वडामा चाहिँ हजुरको 20 जना 25 जना चाहिँ हामी सहभागी जम्मा गर्छौं उहाँहरुलाई चाहिँ एउटा हामीले त्यो त्यो डिमांड ड्रिभनमा होइन कि हामी चाहिँ हामीले के दिन सक्छौं मागमा आधारित नभएर आपूर्तिमा आधारित भएर हामीले तालिमका शेड्युलहरु बनाउँछौं अनि एउटै वडामा हामी एउटा सिलाई कटाई भन्दै पैसा खर्च गर्छौं अर्को वडामा अर्को एउटा ट्रेनिङ भनेर पैसा खर्च गर्छौं र त्यो 20 जनाले एउटा वडामा सिलाई कटाईको तालिम लिएर कति जनाले चाहिँ त्यो बिजनेस सुरु गर्ने हो त्यहाँको सम्भाव्यता के हो हैन त्यसैले यो बजेट खर्च हुँदै गर्दाखेरि पनि सर एउटा चाहिँ उद्यम विकासको जुन चक्र जुन एउटा प्रोसेस हुन्छ त्यो प्रोसेस अनुसार गर्नुपर्ने कामहरुमा हामी चाहिँ जान सकेका छैनौ त्यसैले बजेट धेरै खर्च हुँदाखेरि रिजल्ट त्यति राम्रो रिजल्ट चाहिँ हामीले पाउन सक्दैनौ सन्तोषजनक चाहिँ होइन म अब विस्तारै यहाँसँगको संवादलाई म युवा तर्फ जोड्न कोसिस गर्छु हजुर उद्यमशीलता भनेको मैले के बुझ्ने होला प्रक्रिया बुझ्ने हो कि प्रविधि भनेर बुझ्ने हो हजुर संस्कृति भनेर बुझ्ने हो कि संयन्त्र भनेर बुझ्ने हो हजुर तपाईबाट सुनौ न एकपटक एकदमै अब हजुरले उद्यमशीलतालाई डिफाइन गर्दाखेरि हजुरले भन्या यो सबै चीज नै हो है यो यसलाई हामी सेग्रिगेट गरेर हेर्दैनौ किनभने उद्यमशीलतामा प्रविधिको पनि आवश्यकता हुन्छ उद्यमशीलता एउटा प्रक्रिया हो हैन र यसलाई अझै हामी सहज रूपमा सबैले बुझ्ने गरेर यसलाई कसरी परिभाषित गर्न सक्छौ भने उद्यमशीलता भनेको मानिसको दैनिक जीवनमा भोगिरहेका समस्याहरूलाई समाधान गर्ने एउटा नवीनतम सोच नै उद्यमशीलता हो त्यसैले हामी धेरै यसमा धेरै हराउनु पर्ने पनि छैन उद्यमशीलताले मानिसको जीवनलाई सहज र सरल चाहिँ बनाइदिनु पर्यो त्यो सरल र सहज जीवन बनाउनको लागि अवसर देख्नु पर्यो त्यसैले उद्यमशीलता भनेको अवसर देख्न सक्ने क्षमता नै हो हैन एउटा समस्या भित्र पनि केही अवसर छ है भनेर हामी त्यो अवसरको देख्न सक्ने एउटा तपाईले भनेको र तपाईले जे जे कुरा अंकित गर्नु भएको छ त्यो कुराहरु त युवाहरुले देख्दै देख्दैनन् त म युवा कानेर हामी चुकेका छौं त त्यसो जसरी युवाहरुले बुझ्नु पर्ने हो यो हस्तान्तरण गरिनु पर्ने हो हजुर त्यो कानेर हामी चुकिरा छौं त्यसो भए म युवाहरुलाई सर म के भन्न चाहन्छु भने उद्यमशीलतालाई यदि हजुरले भन्नुभयो युवाकै तर्फबाट परिभाषित गर्दाखेरि मसँग फरक एउटा परिभाषा पनि छ सुनौ उद्यमशीलताको म के भन्छु भने उद्यमशीलता भनेको तीनवटा जको सिद्धान्त हो पहिलो ज जे छ त्यही गर्नुस् हैन तपाईसँग बिजनेस नलेज एक्सपर्टिज स्किल्स के छ त्यही गर्नुस् हैन तपाईलाई के आउँछ त्यो गर्नुस् पहिलो जले भन्छ दोस्रो ज तपाई जहाँ हुनुहुन्छ त्यहीबाट सुरु गर्नुस् म पढ्दै छु म भक्खरै ब्याचलर गर्दै छु अझै मलाई टाइम छ म बिजनेस त कहाँ गर्ने बेला भएको छ र त्यो होइन नि त हैन तपाई जहाँ हुनुहुन्छ जुन अवस्थामा हुनुहुन्छ यसले के भन्छ भने अपर्चुनिटी आइडेन्टिफाई गर्नुस् है टुडे इज राइट टाइम फर यु हैन आज नै तपाईको लागि एकदमै धेरै महत्त्वपूर्ण समय हुन सक्छ र तेस्रो जले चाहिँ जति छ त्यतिबाट सुरु गर्नुस् यो फाइनान्सियल प्रब्लम देखाएर क्राइसिस देखाएर जुन चीज सहज ढंगले नेपाली युवाहरूले हजुर रुचाउँदैन त म भन्दिन है सहज मान्दैन तपाईले त्यही व्याख्या गरिरहनु त्यही भए मैले तीनटा कुरा नै उद्यमी नेपाली युवाहरूले आफूसँग जे छ त्यो यहाँ गर्न चाहदैन बाहिर गएर गरिरहेको हुन्छ त्यसैले यही गर्नुस् जे छ त्यही गर्नुस् तपाईसँग जे नलेज छ जे स्किल छ हैन त्यो जे एक्सपर्टिज छ त्यही गर्नुस् उद्यमशीलता भनेकै हामी उद्यमशीलतालाई त म्यानेजमेन्टसँग जोड्छौं नि हैन त्यसैले अरु अरुसँग भएको क्षमतालाई प्रयोग गर्न सक्ने क्षमता छ भने पनि उद्यमशीलता भनेको एउटा टिम बिल्डिङ पनि हो मुकुन्दजी जस्तो तपाईले तीनटा जग जुन चर्चा गर्नुभयो म अप्रिशिएट गर्छु है हजुर तर ठ्याक्कै तपाईले जे व्याख्या गर्नुभएको छ युवाहरूले ठ्याक्कै उल्टा गरिराखेको छ हजुर हो त्यो बीचमा चाहिँ के चाहिँ त्यस्तो समस्या छ
जसले गर्दाखेरि यसको तादम्य त मिलिरहेको छैन हजुर एकदमै सर अर्को कुरा जस्तो यो उद्यमशीलताकै विषयमा कुरा गर्दाखेरि अर्को तीनवटा महत्त्वपूर्ण कुरा भनेको के हुँदो रहेछ भने स्रोत साधनको उपलब्धता म व्यवसायको क्षेत्रमा काम गर्छु भने मैले पहिलो बुझ्नुपर्ने कुरा स्रोत साधनको उपलब्धता के छ भनेर बुझ्नुपर्ने हुन्छ दोस्रो नवप्रवर्धन र प्रविधिको अवस्था मैले भएको स्रोत साधनलाई प्रयोग गरेर के चाहिँ इनोभेट गर्न सक्छु अथवा मैले कस्तो टेक्नोलोजी थ्रु चाहिँ काम गर्न सक्छु त्यो नवप्रवर्धनको कुराहरू चाहिँ दोस्रोमा पर्दो रहेछ भने तेस्रो पाटो भनेको चाहिँ तपाईँको प्रतिस्पर्धात्मक क्षमता अथवा कुनै पनि एउटा त्यो वस्तु जुन बन्छ त्यसको तपाईँको तुलनात्मक लाभ अलिकति तपाईँको कम्पिटेटिभ बेनिफिट दिन सक्ने प्रोडक्ट हो कि होइन त होइन त्यो सम्भाव्य व्यवसाय हुन सक्छ कि सक्दैन त धेरैजसो युवाको यहाँनिर चाहिँ हजुरको कन्सर्न हुन्छ र उद्यमशीलताले पनि यो तिनवटा कुरालाई अनिवार्य बुझ्नुपर्छ व्यवसायमा जानु पूर्व भन्छ र यो तिनवटा कुरा म चाहेर पनि म एक्लैले गर्न सक्दिनँ म व्यवसाय गर्ने इच्छा छ तर मलाई थाहा छैन स्थानीय स्तरमा के कस्तो खालको स्रोत साधनको उपलब्धता छ हो हामी यहीँनिर चुकिरहेको छौँ सर यो काम कसले गर्ने हो त त्यसैले उद्यम अब म के भन्छु भने हामी व्यक्तिगत रूपमा उद्यमशील बन्नुपर्छ भनेर मात्रै भनेर पुग्दैन अब हामी लाग्नुपर्ने मैले देखेको कुरा के हो त भन्दा हामी समग्र उद्यमशील परिचक्र जसलाई हामी अन्टरप्रेनियरल इकोसिस्टम भन्छौँ त्यो इकोसिस्टमलाई कसरी स्ट्रेन्थेन गर्न सक्छौँ त्यो स्ट्रेन्थेन गरेको कारणले गर्दाखेरि हामी युवाहरूलाई अनि बल्ल उद्यमशीलतामा चाहिँ प्रवेश गराउन सक्छौँ भन्ने कुरामा चाहिँ मलाई म अलिकति बढी एकपल्ट यहाँनिर पनि तपाईँको भर्टिक आवश्यक म ठान्छु देखिने कुराहरूले त प्रत्यक्ष प्रभाव परिहाल्छ हजुर तर देखिने कुराहरू मात्रै सम्पूर्ण होइन भन्ने कुरा त तपाईँको भर्जनबाट थाहा हुन्छ हजुर ब्रेन ड्रेनको कुरा त हाम्रो लागि अहिले लोकगीत जस्तै भइसक्यो के अब हामीले इको सिस्टमको कुराहरू गर्दै गर्दाखेरि ठिक छ सरकारलाई पनि नीतिगत हिसाबले करेक्सन आवश्यक होला प्राइभेट सेक्टरको सहकार्य आवश्यक होला सिप आवश्यक होला स्रोत आवश्यक होला यी सब कुरा आवश्यक होला तर सोचमै हामी काम गरिएन भने के होला यहाँबाट युवाहरूलाई कनेक्ट गर्न सकेनौँ भने सायद उद्यम संस्कृति पुस्तान्तरण गर्न सम्भव हुँदैन हुँदैन हजुर हो के भन्नुहुन्छ एकदमै सर हजुरले पहिलो इकोसिस्टमको फर्स्ट काम भनेकै हजुरको सोसाइटी एक्टर्स भनेको सोसाइटी हो भनेको परिवार र समाजले सबैभन्दा पहिला व्यक्तिलाई चाहिँ इन्फ्लुएन्स गर्छ क्या होइन साथीभाइले व्यक्तिले समाजले किन अहिले यत्रो यो हाम्रो वैदेशिक रोजगारप्रति मोह भइरहेछ त भन्दा सोसाइटीले स्ट्रेन्थेन गरिरहेछ तपाईँ एकदम छातीमा हात राखेर भन्नुपर्छ होइन एउटा ब्याचलर पढ्दै गरेको एउटा स्टुडेन्टले आफ्नो प्यारेन्ट्सलाई मम्मी म एउटा बिजनेस गर्छु मलाई 2 लाख रुपियाँ दिनुहोस् भन्यो भने उसको फ्यामिलीले ओहो तिमी गर्न सक्छौ र भनेर क्वेसन मार्क गर्छ तर उसले म ब्याचलर कम्प्लिट गरेँ म पिटी गरिसकेँ होइन आल्स टोफल्स गरिसकेँ म बाहिर जान्छु मलाई 2 लाख रुपियाँ दिनुहोस् भन्यो भने हाँसी खुसी खुसी उसले चाहिँ व्यवस्थापन गरेर पठाउन सहयोग गर्छ हेर्नुहोस् त त्यसैले मलाई के लाग्छ भने त्यो अन्टरप्रेन्युरियल थट्स ल्याउनको लागि व्यक्तिभित्र त्यो महत्त्वकाङ्क्षा सिर्जना गराइदिनको लागि त सोसाइटीको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ परिवारको साथीभाइको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ त्यसैले हामीले गर्नुपर्ने नै त्यही हो हामीले अन्टरप्रेन्युरियल थट्स अन्टरप्रेन्युरियल माइन्डसेट नै हामीले डेभलप गर्न सकिरहेको छैनौँ हामी त्यहीँ चुकिरहेको छौँ होइन त्यसैले हाम्रो पहिलो स्टेप्स भनेको युथहरूलाई नेपालभित्र पनि उद्यमशीलताको अवसर छ होइन उद्यमशीलताभित्र रहेर आफ्नो करियर डेभलप गर्न सकिन्छ कलेजमा मलाई अचम्म लाग्छ म सिसिटीमा अध्यापन पनि गर्छु त्यहाँ स्टुडेन्टहरूलाई हेर्छु उहाँहरूले जिन्दगीभर चाहिँ तपाईँको म्यानेजमेन्टमा होइन हाउ टु इस्टाब्लिस एन्ड बिजनेस भनेर हाउ टु म्यानेज बिजनेस अर्गनाइजेसन्स भनेर सबै कुरा पढ्नु भएको छ सबै अन्टरप्रेनरसिप त्यहीँ छ बिजनेस इन्भाइरोमेन्ट त्यहीँ छ सबै पढाएको छ तर म यहीँ बिजनेस गर्ने हो भन्ने सोचबाट पढाएको छैन कि पढेको छ त्यो सब्जेक्ट सबै मैले यहाँ बिजनेस गर्नको लागि मैले बुझ्नुपर्छ भन्ने त्यसो भए मुकुन्दजी अब तपाईँ अथवा तपाईँ जस्तो पढाउनेहरूले म सिसिटीको कुरा मात्रै गर्दै छैन यो नेपाल अधिराज्यको करिब करिब दुःख उस्तै छ हजुर हामीले त्यो सजीव वस्तुलाई यसरी तेल र मालिस लगाइराखेका छौँ कि कुनै दिन ऊ चाहिँ युके जानुपर्छ हो एकदमै अमेरिका जानुपर्छ नेदरल्यान्ड जानुपर्छ अस्ट्रेलिया जानुपर्छ जापान जानुपर्छ भनेर लागिरहेको छ हजुर म अब कहाँनिर गयो भने फेरि म एकपटक अलिकति अघि सूक्ष्म कुरा गर्दै हुनुहुन्थ्यो म त्यसमा थोरै घोत्लिन्छु म यो करिब 2 महिना अगाडि हजुर 7 प्रदेशको 7 पालिका घुम्नु भयो एउटा अध्ययनको अवसर पाएको थिएँ हजुर स्थानीय सरकारले स्थानीय आर्थिक विकासमा कस्तो खालको भूमिका निर्वाह गरिएको छ
कस्तो खालको प्रोग्राम पोलिसीहरु बनाएको छ भन्ने सवाल गर्दाखेरि म सीएसओजहरुसँग नागरिक समाजहरुसँग बसेर कुरा गर्दाखेरि करिब करिब प्राय पालिकामा यदि त्यो त्यहाँ बाहिर देश गएको गन्ने हो भने एउटा घरलाई कम्तीमा पनि डेढ जना पुग्थ्यो हैन एउटा घरलाई एउटा यो पाटो भयो हजुर अर्को पाटो चाहिँ कस्तो पनि देखियो भने सम्रान्त परिवारबाट पनि आफ्ना सन्तान कोही अमेरिकामा कोही जापानमा कोही युके अस्ट्रेलियातिर छैन भने समाजमा सम्मानको विषय बन्दै छ भन्ने खालको धारणा पनि देखियो हजुर अब यो खालको माइन्डसेटबाट हाम्रो समाज ड्राइभ भइरहेको छ हजुर अब यो माइन्डसेटलाई सकेसम्म छिटो भन्दा छिटो इन्टरभेन गर्नको लागि हजुर के चाहिँ गर्न सकिन्छ होला जस्तो लाग्छ हजुर जसले गर्दाखेरि त्यसले दिगो रूपान्तरणमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् हजुर अब यसमा पनि सर एउटा त समग्र हामी के गर्छौँ भने त्यो बाहिर जानेहरूलाई हजुरले सोध्नु भयो भने जहिले पनि उहाँहरूले नेपालमा बस्ने वातावरण छैन भनेर पहिल्यै चाहिँ उहाँहरूको बिजनेस इन्भाइरोमेन्ट जुन हुन्छ नि व्यावसायिक वातावरण छैन अनि सोध्यो भने उहाँहरूले सिधै भन्नुहुन्छ अब इन्भेस्टमेन्टको प्रब्लमको कुरा देखाउनुहुन्छ इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चरको कुरा देखाउनुहुन्छ होइन मैले कहाँ व्यवसाय गर्ने हो त्यो व्यवसायको संरक्षणको कुराहरू चाहिँ उहाँहरूले देखाउनुहुन्छ एकदमै लिमिटेड मार्केटको कुराहरू चाहिँ देखाउनुहुन्छ होइन त्यसैले यहाँ नभएका होइनन् यी समस्याहरू तपाईँको व्यावसायिक वातावरणभित्रका हाम्रा धेरै समस्याहरू त यावत समस्याहरू छँदैछ तर यो भन्दै गर्दाखेरि म के भन्छु भने बिजनेसमा यस्तो खालको प्रब्लमहरू त हुन्छ होइन तर त्यो समस्याभित्र पनि अवसरहरू पनि छ त्यसैले यो अवसर हामीले के गर्न सकेनौँ भने यसलाई ब्रान्डिङ गर्न चाहिँ सकेनौँ क्या हामीले गभर्मेन्टको पाटोबाट होस् प्राइभेट सेक्टरबाट होस् होइन अपर्च्युनिटिजहरू के हो त तपाईँले हामीले एउटा स्टडी गरेर प्रत्येक पालिका भनौँ अथवा प्रोभिन्स सरकारहरू छ होइन यहीँ लुम्बिनी प्रोभिन्सले पनि एउटा इन्भेस्टमेन्ट सब्मिट गर्ने भनेर एउटा रिसर्च पनि उहाँहरूले सायद गरि मलाई कहिलेकाहीँ तपाईँले यो कुरा गर्दै गर्दाखेरि अब यो भन्दा ठिक हुन्छ कि हुँदैन तर एउटा आम संवादको सवालमा भन्दा ठिकै होला हजुर अब तपाईँ त झन् त्यो उद्योगसँग जोडिएको संस्थामै 18 वर्ष बसेर काम गर्नुभएको हो हजुर धागो कारखाना यहीँ छ हजुर देखिहाल्नुभयो सिमेन्टको कुरा अब चप्पलका कुरा जुत्ताका कुराहरू त अब देशभरि लथालिङ्गै छ हजुर यस्तो संस्कृति यो मुलुकमा छ भएका कुराहरू सिद्धिसके हजुर अथवा त्यो जसलाई हामीले रिभाइभ गर्न सकिन्थ्यो त्यहाँ हाम्रो चेतनै गइरहेको अवस्था चाहिँ छैन हजुर दुःख नमान्नु होला यहाँहरू आफै जुन संस्थामा हुनुहुन्थ्यो औद्योगिक व्यवसाय विकास पशुधन यहाँ आफै मुद्दा हालेर बसिरहनु भएको छ हजुर एकदमै छ जुन क्षेत्रले यो देशमा यो भूमिमा उद्योग व्यवसाय विकास गर्ने हो हजुर त्यस्तो निकायमा अनवरत खटेका जनशक्तिहरूले मेकानिजमले अदालतमा मुद्दा हालेर बसिरहेको छ हजुर यहाँदेखि थाहा हुँदैन र मुलुकमा उद्यम र उद्योगको अवस्था के छ भन्ने एकदमै सर यहाँले एकदमै राम्रो कुरा गर्नुभयो अब जुन प्राइभेटाइजेसनको कुरा गर्नुभयो अब हामी लिबरल पोलिसीमा जाँदै गर्दा प्राइभेटाइजेसन एउटा गभर्मेन्टले लिएको पोलिसी थियो त्यो तत्कालीन अवस्थामा तत्तत् हामी जुन प्राइभेटाइज भएको छ तिनीहरूको ब्यालेन्स सिट हेर्दै गर्दा जुन बर्डन थियो होइन राज्यलाई त्यसले अब दिन सक्दैन भन्ने किसिमले प्राइभेटाइज गरियो र त्यो तर त्यो गर्दै गर्दाखेरि अथवा जुन नगरेका अस्तव्यस्त अवस्थामा छन् त्यसको व्यवस्थापन चाहिँ कसरी गर्ने भन्ने कुरामा चाहिँ चुकेकै हो होइन भन्नुहोस् त हामी त प्राइभेटाइज गर्दै गर्दाखेरि त तपाईँको त्यो त के त्यो बिजनेस चल्नु पऱ्यो होइन भने त्यस्तै प्रकारका अन्य निजी क्षेत्रले सञ्चालन गरेका व्यवसायहरू पनि त तपाईँको बढ्छ भन्ने उद्देश्य हो नि त त्यसमा हामी चुकेकै हो त्यो चुक्नुको कारणमा चाहिँ तपाईँ भनिहाल्यो हामी चाहिँ अब हाम्रो भौगोलिक अवस्था एकदमै लिमिटेड मार्केट्स हामी अन्तर्राष्ट्रिय वस्तुहरूसँग चाहिँ जुन प्रतिस्पर्धा गर्न सक्ने अवस्था चाहिँ हाम्रो छैन होइन त्यसले गर्दाखेरि हामी अलिकति यसमा चाहिँ हजुरले भने जस्तो यो बाटोमा चाहिँ उद्यमीहरू लगानी गर्न एकदमै तयार नै हुने अवस्था चाहिँ पक्कै पनि नभएकै मुकुन्दजी अब परिस्थिति के भइदियो भने मलाई एउटा प्रश्न सोध्न मन लाग्यो है मलाई लाग्छ तपाईँले बोल्न पर्छ होला त बोल्न सक्नुहुन्छ होला सामाजिक रूपले पनि ब्रेन ड्रेन हजुर राज्यको परिस्थिति हेर्ने हो भने घुमाउरो तरिकाले यहाँ ठाउँ छैन भने जस्तो भइराखेको छ हजुर उद्योग धन्दाको अवस्था यस्तो छ हजुर त्यससँग जोडिएका निकायहरूको अवस्था अदालतमा मुद्दा छ तपाईँहरूले मुद्दा हाल्नु भएको छ हजुर हरेक घरबाट व्यवसाय होइन बाहिर जा भन्छ हजुर के युवाहरू अब मुलुकमा नबस्ने नितान्त यो त एकदमै गलत होइन युवाहरूलाई अबको हाम्रो प्रायोरिटी भनेकै दुईवटा काम गर्नुपर्छ क्या सर एउटा वैदेशिक रोजगारमा गएर जति अहिले फर्किराख्नु भएको छ जुन रेसियोमा जानु भएको छ त्यही रेसियोमा आइ पनि राख्नु भएको छ
है हामी त विगत लामो समयदेखि हामी वैदेशिक रोजगारमा गएको हाम्रो आप्रवासीहरु हुनुहुन्थ्यो उहाँहरु त अहिले त फर्किराख्नु भएको छ इवन उहाँहरुको व्यवस्थापनलाई पनि हामी चाहिँ गर्न सकिराको छैन उहाँहरुले एउटा नलेज लिएर आउनु भएको छ मलाई स्किल लिएर आउनु भएको छ त्यो स्किललाई त्यो नलेजलाई हामीले यहाँ सदुपयोग गर्नुपर्छ है भन्ने विषयमा पनि हामीसँग रिटर्निजहरुको स्थानीय सरकार छ नि गरे छैन रिटर्निजको विषयमा हामीले एकदमै प्रायोरिटी दिएर काम गर्न सकेका छैन कम्तीमा पनि स्थानीय सरकार छ केही गरेर जस्तो लाग्दैन हैन स्थानीय सरकारले मैले अघि नै भनिहालें केही तालिमहरु सञ्चालन गर्ने केही हजुरको कुनै व्यवस्थापन गर्ने कुरा आफ्नो ठाउँमा होला तर ती रिटर्निजहरूलाई प्रयोग गरेर आन्तरिक रोजगारी सिर्जना गर्नको लागि त महत्त्वपूर्ण एउटा अवसर हो नि त उहाँसँग भएको स्किललाई लिएर हामीले अरूलाई पनि रोजगारी गर्न सकिन्छ नि त नबुझेको कि नजानेको हो कि थाहा नभएको कि नजानेको हो कि हैन त्यो अब गभर्नमेन्टले अब नबुझेको त पक्कै पनि होइन नजानेको पनि होइन अब किनभने अब त्यो त हामी त्यसो भने नचाहेको हो नचाहेकै हुनुपर्छ होइन किनभने नचाहेको हो त्यहाँसम्म ध्यान नपुगेको हुनसक्छ एउटा कुरा अर्को कुरा चाहिँ हजुरले जुन भन्नुभयो बाहिर जानलाई रोक्नको लागि हामीले यहीँ बस्नुपर्छ भन्ने मात्रै होइन कि युवाहरूको निराशा म पनि एउटा युवा हुँदै गर्दाखेरि युवाहरूको निराशा के केमा छ त एउटा सानो इक्जाम्पल चाहिँ हाम्रो प्रशासनिक संयन्त्र यति झन्झटिलो छ इभन अहिले हामी देखिरहेछौँ नि यो क्युमा लाग्नुपर्ने लाइनमा लाग्नुपर्ने होइन यति झन्झटिलो छ हामीले तपाईँको नेपालले वान डोर पोलिसी अप्नाएर होइन तपाईँको सबै सेवा सुविधा उद्यमीको लागि चाहिँ दिने भनेर स्थापना पनि भइरहेको छ होइन त्योबाट अहिलेसम्म पनि कसैले पनि एक ठाउँ गएर म उद्योग रजिस्टर गर्न चाहने मान्छे त म एउटा कार्यालयमा गएर त्यही कार्यालयबाट मेरो उद्योग पनि दर्ता हुनु पऱ्यो मैले एक्जिम कोड पनि त्यहीँबाट पाउनु पऱ्यो मेरो विद्युतको लागि मेरो निवेदन पनि त्यहीँ बुझिनु पऱ्यो त्यसैले जोड दिनु पऱ्यो पानीहरूको व्यवस्थापन पनि उसैले गरिदिनु पऱ्यो यावत होइन तपाईँको जे चाहिन्छ त्यो भयो भने पो म खुसीसाथ फर्किन्छु म आज घरेलुमा एउटा उद्योग दर्ता गर्न जाँदाखेरि तपाईँको मुजुल्का छ तपाईँको सर्जीबिन ल्याउनु भयो तपाईँ यो गर्नुभयो त्यो गर्नु त्यो शब्दहरू सुन्दा नै युवाहरूलाई यो मुजुल्का रे सर्जीबिन रे अनि रिपोर्ट रे अनि सिफारिस रे भन्ने शब्द सुन्दाखेरि नै म त डरलाग्दो काम गर्न थाले रहेछु कि भनेर त्यो युवाहरू फर्केर आएर कति मसँग भन्नुहुन्छ होइन यस्तो यस्तो चाहिँदो रहेछ यो डकुमेन्टहरू यति धेरै हो त्यो डकुमेन्ट चाहिन्छ तर सहजीकरण त गरिदिनु पऱ्यो नि त भुवनजी अब हामी कार्यक्रमको करिब करिब अन्त्यमा छौँ है तपाईँसँग कति यो आयाममा कुरा गर्ने चाहना छ तर यो समयले मलाई आज्ञा दिँदैन हजुर अनुमति दिँदैन तर करिब करिब यो पुछार पुछारतिर हजुर म अब उद्यमी कसरी बनाउने भन्नेतर्फ म अहिले म यहाँलाई प्रश्न गर्दिनँ हजुर यो परिस्थिति हेर्दाखेरि यद्यपि म पनि प्रत्यक्ष परोक्ष रूपमा यो क्षेत्रमा सक्रिय छु एकदमै तपाईँहरूसँग पनि सहकार्य गरेको अनुभव छ हजुर सर तर गरेकाहरू पनि छन् नि त त्यस्तो पनि होइन गरेकाहरू पनि छन् अब आइडिया स्टुडियोको प्र्याक्टिस पनि यहाँ छ इनोभेसनका कुराहरू पनि आइरहेको छ अवसरका कुराहरू पनि आइरहेको छ यद्यपि त्यो जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्न सकेको छैन होला तर त्यसको बिस्तारै आरम्भ अभ्यासहरू छ म अब यहाँलाई के चाहिँ मात्रै एउटा मेरो अन्तिम प्रश्न रहन्छ भने स्थानीय क्षेत्रमै ग्रामीण क्षेत्रमै अहिले स्थानीय सरकार छ हजुर र स्थानीय सरकारमै विभिन्न सेलहरू नै छन् एकदमै उद्यमशीलता प्रवर्धन गर्नको लागि र युवाहरूमा उद्यम संस्कृति विकास विस्तार प्रवर्धन गर्नको लागि हजुर म उद्यमी बनाउने ठिक छ म त्यतामा गएँ तर त्यो संस्कृतिमा प्रतिबद्ध वातावरण बनाउनको लागि त्यो सामाजिक वातावरण निर्माण गर्नको लागि र युवाहरूको माइन्डसेटमा पनि केही न केही सही ढङ्गले त्यसको आरम्भ गर्नको लागि स्थानीय सरकार अथवा सरकारले गर्नुपर्ने के हो तपाईँ हामी जस्तोले गर्नुपर्ने के हो हजुर र घर परिवारबाट कस्तो वातावरण हुनुपर्छ जस्तो लाग्छ अन्त्यम हजुर एकदमै सर अब म हजुरले जुन भन्नुभएको छ म पहिला म सोसाइटिजबाट जान्छु फ्यामिली सोसाइटी उहाँहरूले धेरै केही गर्नु पर्दैन उद्यमशील संस्कार विकास गर्नको लागि सकारात्मक संस्कार विकास गर्नको लागि उहाँहरूले चाहिँ भूमिका खेल्नै पर्ने हुन्छ भनेको बच्चालाई नै जोखिम वहन गर्न सक्ने क्षमताको विकास गराइदिने र नवप्रवर्धनात्मक सोचको विकास चाहिँ हामी सोसाइटीबाट नै हुनसक्छ त्यसैले सोसाइटीले के भन्छ नि बिजनेसमा चाहिँ हजुरको फर्स्ट सराउन्डिङ आफ्नो फ्यामिलीले नै प्रोत्साहन गरेन भने त्यो व्यवसाय बाँच्दैन हामीसँग 2 मिनेट छ त्यो व्यवसाय बाँच्दैन भन्छ सर त्यसैले पहिलो कुरा चाहिँ उद्यमशील संस्कार विकास गर्नको लागि सोसाइटीको कुरा गरेँ अनि अर्को हजुरले जुन भन्नुभएको छ तपाईँ हाम्रो जस्तो जति पनि यो कि स्टेक होल्डर्सहरू हुनुहुन्छ अथवा बिजनेस सर्भिस प्रोभाइडरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सहजीकरण गरिदिनु पऱ्यो प्रक्रियालाई सहज बनाइदिनलाई सहज उहाँहरूको भूमिका हुनु पऱ्यो यसमा उहाँहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ त्यो त्यो पाटो रह्यो र गभर्मेन्ट स्थानीय निकायको पाटोबाट चाहिँ पोलिसीगत हिसाबले नीतिगत हिसाबले
संरचनागत हिसाबले र उद्यमी व्यवसायलाई चाहिने चाहिँ औद्योगिक पूर्वाधारको तयारी गर्ने हिसाबले उहाँहरूले सहजीकरण गरिदिनु भयो र यो सम्पूर्ण तीनवटै लेभलबाट चाहिँ इकोसिस्टममा हामीले योगदान गर्न सक्यो भने पक्कै पनि एउटा युवा खुसी खुसी व्यवसाय सुरु गर्नलाई चाहिँ सक्छ होला जस्तो मलाई चाहिँ लाग्छ सर। ल मुकुन्दजी, कुनै बेला मुकुन्द गेवाली यो देशमा यो भूमिमा निराश भएर क्यानाडा गयो अरे अस्ट्रेलिया गयो अरे भन्ने सुन्ने त्यो दुर्भाग्य यो कानलाई नआओस्। समय विषयलाई धेरै धेरै हजुर हस् धन्यवाद सर, यहाँले पनि समय दिनुभयो। मैले कमल सरसँग पनि धेरै कुराहरू हामी पहिलेदेखि पनि गर्दै आइरहेको यो क्षेत्रको विज्ञ नै हुनुहुन्छ, त्यसैले धेरै रमाइलो पनि लाग्यो। समय र सम्वादको लागि सरलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, हामीले उद्यमी सङ्ख्यामा होइन, हामीले उद्यमी संस्कृतिमा बनाउनु पर्यो। जबसम्म हामीले संस्कृतिको सही विकास गर्न सकेनौँ भने उद्यमशीलताको, उद्योगको, व्यवसायको, अर्थतन्त्रको समृद्धि सम्भव छैन। अब हाम्रो सरकार हाम्रो घरमा छ, तर जसरी गरिनुपर्ने हो त्यहाँ इनोभेसन आवश्यक छ, त्यहाँ जोखिम आवश्यक छ, त्यहाँ जे गर्नुपर्ने हो त्यो आवश्यक छ। सबैमा चेतना होस्, सबैमा सजगता होस्, सबैमा नवपरिवर्तन होस्, सबैमा उद्यमशील संस्कृतिको विकास होस्, यही आग्रह गर्दै बिदा हुन चाहन्छु। नमस्कार।